आजको पनि हामी यो भिडियोमा चाहिँ एउटा टुल्सकै बारेमा कुरा गर्नेछौँ र आज हामी कुन चाहिँ टुल्सको बारेमा कुरा गर्नेछौँ भने चाहिँ यहाँ गएर हामी रेक्ट्याङ्गलमा क्लिक गर्न सक्छौँ र त्यसपछि हाम्रो राउन्डेड रेक्ट्याङ्गल टुल भनेर देखाइरहेछ। आज हामी राउन्डेड रेक्ट्याङ्गल टुल्सको बारेमा कुरा गर्नेछौँ र यो टुलले के काम गर्छ कसरी गर्छ भन्ने कुरा चाहिँ हेर्नेछौँ र त्यसको लागि सबैभन्दा पहिला हामी फाइल मेनुमा गएर क्लिक गर्न सक्छौँ र त्यसपछि न्यू भन्ने अप्सन देखाएर चाहिँ यहाँ गएर क्लिक गर्न सक्छौँ। हाम्रो यो न्यू डकुमेन्ट फोल्डर आइसकेको छ, यसमा चाहिँ गएर ओपन गरिदिउँ र हाम्रो यो व्हाइट पेपर ओपन भइसकेको छ र आज चाहिँ हामी यहाँ गएर राउन्डेड रेक्ट्याङ्गल टुल चाहिँ क्लिक गर्न सक्छौँ र अब चाहिँ हामीले यहाँ गएर सिलेक्ट गर्न सक्छौँ र सिलेक्ट गर्दा चाहिँ हाम्रो यो राउन्डेड मतलब रेक्ट्याङ्गल त लिएको छ र यहाँ चाहिँ हाम्रो सिलेक्सन यहाँ देखाइरहेछ रेक्ट्याङ्गल र यता पनि हाम्रो राउन्ड देखाइरहेछ रेक्ट्याङ्गलमा र यो चाहिँ हामीले यसरी चाहिँ यो सिलेक्ट गर्न सक्छौँ र यसमा चाहिँ अहिले हाम्रो जुन हामीले मुभ गर्दा पनि हाम्रो सिलेक्सन भागहरू चाहिँ केही पनि देखाएको छैन। त्यसको लागि चाहिँ हामी गएर यहाँ अब चाहिँ हाम्रो यहाँ सिलेक्सन देखाइसक्यो र हाम्रो यो सिलेक्सन देखाइसकेपछि चाहिँ हामी यताबाट चाहिँ हामीले साइजहरू चाहिँ घटबढ पनि यताबाट गर्न सक्छौँ, हाइटहरू यो सबै पनि हामी घटबढ गर्न सक्छौँ यताबाट र यो जुन हाम्रो जुन अप्सनहरू देखाइरहेको छ यो अप्सनहरू चाहिँ हामीले यताबाट पनि युज गर्न सक्छौँ र मेन चाहिँ हामी यताबाट गर्न सक्छौँ र यदि हामीले यो शार्प पाथ र यो फिक्सल भनेर देखाइरहेछ यदि हामीले यिनीहरू पनि युज गर्न सक्छौँ, पाथ पनि युज गर्न सक्छौँ, फिक्सल पनि युज गर्न सक्छौँ र यहाँबाट चाहिँ हामी जुन पनि सिलेक्सन भएको छ त्यसमा चाहिँ हामीले कलर आफूले चाहेको युजहरू गर्न सक्छौँ, कस्तो प्रकारको हामीले राख्नु छ यताबाट युज गर्न सक्छौँ र त्यसरी नै हाम्रो यता चाहिँ स्ट्रोक भनेर देखाइरहेछ। स्ट्रोकमा गएर क्लिक गरौँ त यताबाट चाहिँ हामी कस्तो प्रकारको चाहिन्छ स्ट्रोक हाम्रो यहाँ स्ट्रोक देखाइरहेछ। ग्रेडिङमा चाहिन्छ भनेपछि ग्रेडिङ पनि देखाइरहेछ, हामीले यहाँ ब्ल्याक तल माथि व्हाइट र लाइनिङमा चाहिन्छ भने लाइनिङमा पनि हामीले गर्न सक्छौँ डिजाइनिङ चाहिँ र त्यसरी यताबाट हामी चाहिँ अरू कलरहरू अथवा कुनै पनि डिजाइनहरू चाहिन्छ भने कलरहरू चाहिन्छ भने यताबाट हामी युज गर्न सक्छौँ र यसलाई क्यान्सल गरौँ र यताबाट हामी प्याटर्नहरू चाहिँ दिन सक्छौँ, कस्तो प्रकारको प्याटर्न हामीलाई दिनु छ यहाँ गएर पनि चुज गर्न सक्छौँ। हामीले प्याटर्न डिजाइनहरू लिस्टहरू निकाल्न सक्छौँ र रह्यो हाम्रो यो लाइनिङमा चाहिँ हामी गएर ब्ल्याकमा राखौँ र यो ब्ल्याक क्लिक गरिसकेपछि चाहिँ हामी यताबाट साइजहरू कतिको चाहिन्छ साइज हामी घटबढ गर्न सक्छौँ लाइनिङ यसरी र यो चाहिँ हाम्रो लाइनिङमा र त्यसैले हामीले लाइनिङमा पनि डिजाइनहरू यदि दिनु छ भने हामी यसरी गर्न सक्छौँ, यताबाट दिन सक्छौँ लाइनिङ डिजाइनहरू र यहाँबाट चाहिँ हामी गएर हामीले जुन लाइनिङ हाम्रो देखाइरहेछ यसलाई जुम गरेर हेर्न सक्छौँ। यसरी जुम गरिदिउँ र हामीले यताबाट चाहिँ लाइनिङहरू पनि लिन सक्छौँ र अब चाहिँ यहाँ गएर हामीले जुन मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले रेक्ट्याङ्गल टुल्सहरूको बारेमा भनेको थिएँ तर यसको बारेमा चाहिँ मैले पछि भन्छु भनेको थिएँ र आज म भन्दैछु। यहाँ गएर जसरी हाम्रो यो ब्ल्याक लाइनिङ जुन देखाइरहेछ हाम्रो राखेको छ यसलाई चाहिँ हाम्रो इनसाइडमा भनेर देखाइरहेछ। यदि हामीले सेन्टरमा दुईतर्फ गर्नु छ भने सेन्टरमा राख्न सक्छौँ यसरी र यसैलाई लाइनिङलाई फेरि आउटसाइडमा पनि राख्न सक्छौँ। यहाँ चाहिँ हाम्रो आउटसाइडमा भइसक्यो। त्यसरी नै हामी चाहिँ यताबाट पनि यिनीहरू चाहिँ युज गर्न सक्छौँ र यताबाट पनि युज गर्न सक्छौँ यिनीहरू चाहिँ हामीलाई कुन चाहिँ चाहिएको छ र यसरी चाहिँ हाम्रो परिवर्तन चाहिँ यसरी हुने गर्छ। लाइनिङहरू पनि यसरी चाहिँ हाम्रो हुने गर्छ र यताबाट हामी गएर फेरि मोड यसमा चाहिँ हामी गएर स्ट्रोकहरू चाहिँ अब कस्तो प्रकारको चाहिन्छ यहाँ चाहिँ हामी लाइनिङहरू पनि चुज गर्न सक्छौँ र लाइनिङमा पनि हामीलाई कस्तो प्रकारको लाइनिङ चाहिन्छ भनेपछि हामीलाई चाहिँ यदि कुनै पनि लाइनिङ हामीले बनाएर पनि सेभ गर्न सक्छौँ यताबाट यसभित्र र इनसाइड आउटसाइड यिनीहरू त हामीले यताबाट हेरिसकेका छौँ र त्यसैले अब यो 4 2
यिनीहरू देखाइरहेछ भनेपछि यहाँ गएर हामीले मानौँ भने 3 लेख्यौँ। 3 लेख्दा चाहिँ हाम्रो यो र यो यताको चाहिँ हाम्रो अलि सानो लाइनिङ भइसकेको छ र यो सबै ठुलोमा छ। जस्तै यता चाहिँ हामीले 8 राख्यौँ। 8 राख्दा चाहिँ हाम्रो यताको ग्यापिङ देखायो, यता चाहिँ हाम्रो ग्यापिङ चेन्ज भइसकेको छ। जस्तै यता चाहिँ 12 राखेँ। 12 राख्दा चाहिँ हाम्रो परिवर्तन यता तलको लाइनिङहरू परिवर्तन भइरहेछ। र जस्तै यता चाहिँ हामीले 20 राख्यौँ। 20 राख्दा चाहिँ हाम्रो यसरी परिवर्तन चाहिँ भइरहेछ यस्तो प्रकारले। यसरी चाहिँ हामीले युज गर्न सक्छौँ यता पनि। र यो लाइनिङहरू चाहिँ हाम्रो यसरी देखाइरहेछ। यो 20 लाई हामीले हटाएर हेरौँ यतिमा देखाएर, र यो अब 12 लाई पनि हामी क्यान्सल गरेर हेरौँ हाम्रो यसरी देखायो। 8 लाई पनि क्यान्सल गरेर हेरौँ हाम्रो यसरी देखायो। र अब चाहिँ 3 लाई पनि क्यान्सल गरेर हेरौँ यसरी हाम्रो एकदम सेन्टरमा मिलाइसकेको छ यसरी। र हाम्रो भनेपछि हामीले जुन यो माथिहरूको यो साइजहरू हाइटहरू यिनीहरू चाहिँ हामीले नेक्स्ट टुल्सहरूमा पनि बुझिसकेका छौँ यिनीहरू यो सबैको बारेमा यिनीहरूको बारेमा। र यो चाहिँ हाम्रो सबै नेक्स्ट टुलहरूमा चाहिँ नेक्स्ट भिडियोहरूमा चाहिँ बुझिसकेका छौँ। र हामी अहिले केवल निरन्तर रूपले चाहिँ हामी टुल्सहरूको बारेमा मात्र कुरा गर्दैछौँ। र अहिले चाहिँ हामी यसमा चाहिँ जस्तै अब यो टुल्स हामीले लियौँ र यता हाम्रो कुनै पनि लाइनिङमा अथवा कुनै पनि सपोज यता चाहिँ क्लिक गर्दा चाहिँ हामीले यता यहाँ बाहिर डबल क्लिक गर्दा चाहिँ हाम्रो यो क्रिएटेड राउन्ड टुल्स आउँछ। र यताबाट चाहिँ हामीले आफ्नो राउन्डिङ पनि कतिमा चाहिन्छ त्यो सबै हामीले गर्न सक्छौँ। यताबाट मानौँ भने सपोज 150 लेख्दिउँ 150 र यता पनि हामी 150 नै लेखेर हेरौँ 150 र अब ओके गरौँ त। हाम्रो कपी एउटा आइसकेको छ 150 मा। जस्तै हामीले यस्तो प्रकारको राउन्डिङ बनाइसक्यो, यस्तो प्रकारको सेप एङ्गलमा आइसकेको छ। र यसरी नै फेरि हामी ल यहाँ गएर फेरि बाहिर क्लिक गरौँ र बाहिर क्लिक गर्दा चाहिँ हाम्रो यो बक्स आइरहेछ। यसरी नै यताबाटै हामीले साइजहरू मिलाउन सक्छौँ, यताबाट पनि हामीले गर्न सक्छौँ। अब चाहिँ हामी यसलाई तल चाहिँ हामी माथि 10 राखौँ, माथि 10 नै राखौँ र अब तल चाहिँ 150 राखौँ, यहाँ पनि 150 नै राखौँ र अब ओके गरौँ त। हाम्रो नेक्स्ट हाम्रो यस्तो प्रकारले आइसकेको छ। र हामीले चाहिँ यो अहिले चाहिँ हामी यो इलिप्टिकल र रेक्ट्याङ्गल टुल्सहरूको बारेमा मात्र बुझ्दैछौँ। र यसरी चाहिँ हाम्रो यो चाहिँ हामीले छुट्टै छुट्टै एङ्गलहरूमा चाहिँ हामी यहाँबाट चाहिँ यो टुल्सहरू चाहिँ युज गर्न सक्छौँ यसरी। र अहिलेको हामी यो भिडियोमा चाहिँ हामीले राउन्डेड रेक्ट्याङ्गल टुल्सको बारेमा कुरा गऱ्यौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट टुलको बारेमा कुरा गर्नेछौँ। त्यसैले नेक्स्ट टुल भिडियो चाहिँ हेर्न नभुल्नु होला।